friend of Chris Ryder. You yes. सन्देशको रूपमा त्यो सफलता हामी सबैको साझा सफलता हो र त्यो उन्नीस र जसमा जसको रूपमा आउनुहुने सम्पूर्ण सरहरू र सर म्याडमहरू उहाँहरू अन्तिम चारजनाको रूपमा तपाईँहरूले प्रतिनिधि गर्दै साथीहरूलाई भनिदिनु होला सरहरू यहाँ अत्यन्त अवरात्र भनिदिनुभएको छ भतिज भतिज नवरा देखिरहेको छु मित्र नारायणजीहरू पनि देखिरहेको छु अनि अब यहाँ अध्यक्षको रूपमा अवरात्र खटेर आइरहनु भएको र नायक भएका सम्पूर्ण दुई हजार 75 साल भदौ 14 गते क्यालेन्डरलाई हेर्ने हो भने वा घडीको सुईलाई हेर्ने हो भने भदौ 15 गते एक नेपालीको नाममा नयाँ विश्व कीर्तिमान कायम भएको दिन अर्थात् योग साधक अनन्तराम केसीले वक्तव्य दिएर गिनिज वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ता गरेको दिन केसीले लगातार 90 घन्टा 2 मिनटसम्म बोलेर भदौ 15 गतेको बिहान 2 देखि 2:30 बजेको बिचमा गिनिज वर्ल्ड रेकर्डबाट आफ्नो कीर्तिमानको प्रमाणपत्र प्राप्त गरे Good evening, everyone. Good evening, sir. I know all of you have been waiting for a long time, especially Mr. Anantaram. 90 plus hours he's been here talking about a variety of things. So just to give you a background, the current record was for 81 hours, which was done the same year in April. And that was the record that he had to beat. So it's not just talking that you have to do. There are a lot of different criteria that have to be fulfilled in order to get the record successful. So I've been checking everything since I've come here. There have been witnesses, timekeepers who've been sitting with me. We've been checking all the guidelines, all the evidence that was provided to me. And I was just going to say that I haven't declared the result yet, but you've spoken in length about everything else. So what if it wasn't successful? But you don't need to worry. It is a successful record. And I'm very happy to say, with 90 hours and 2 minutes, he has broken the record by over 9 hours. Thank you, thank you. So, we at Guinness World Records, we have this thing that we love to say, which is that you are now officially amazing. So, moment of great pride, are you? Yes! Thank you.
भदौ 11 गते सोमबार बिहान 6 बजेबाट सुरु भएको केसीको प्रवचन बिहीबार अथवा बिहीबार राति 12 बजे अथवा शुक्रबार को सुरुवाती क्षणमा पुग्दा 90 घण्टा 3 मिनेटमा समाप्तिको घोषणा भएको थियो। केसीको कीर्तिमानलाई वर्ल्ड रेकर्डका प्रतिनिधिले स्थलगत रूपमै प्रमाणीकरण गरेर प्रमाणपत्र दिएका थिए। केसीको यो कीर्तिमान लामो समयसम्म रहन सक्ने सम्भावना प्रबल छ। अघिल्लो वर्षको असोज महिनामा केसीले 80 घण्टासम्म लगातार बोलेर विश्व कीर्तिमान कायम त गरे तर त्यसलाई गिनिजले प्रमाणीकरण गरेन। त्यस लगत्तै भारत केरलाका केपी भाल सराजानको नाममा विश्वमा सबैभन्दा लामो समयसम्म वक्तव्य दिने कीर्तिमान कायम रह्यो। उनले 81 घण्टा 16 मिनटको कीर्तिमान कायम गरेका थिए जुन अब तोडिएको छ र नेपालका अनन्तराम केसीको नाममा दर्ज भएको छ। केसीले आफूलाई यो क्षमतामा पुर्याउन जुन मेहनत गरेका छन्, जुन साधना गरेका छन्, त्यो अतुलनीय अनुकरणीय छ। मन्तव्यका क्रममा उनले यस्ता विविध पक्षहरूलाई प्रकाश पारेका थिए। जब गिनिज बुकका गिनिज वर्ल्ड रेकर्डका प्रतिनिधिले केसीको टाइमिङ र साक्षीहरूले तयार पारेको कागजातलाई अध्ययन गरेर केही भिडियो क्लिपहरूको पनि दृश्यावलोकन गरे तब उनले डनको सिफारिस गरेका थिए। त्यस लगत्तै उनले तपाईँको कीर्तिमान कायम भयो, पुरानो कीर्तिमान भङ्ग भयो, अब तपाईँ जति घन्टासम्म बोल्न चाहनुहुन्छ बोल्नुहोस् भन्ने निर्देशन वा सुझाव दिएका थिए। सोही अनुसार जब 90 घन्टा 2 मिनटको समय पार भयो तब केसीले आफ्नो वक्तव्य विश्राम गरे। तब स्थिति अत्यन्त उल्लासमय थियो। जोरपाटे स्थित इस्ट पोल स्कुलको सभाकक्षमा उपस्थित सयौँ नरनारी युवा युवती वृद्धवृद्धले केसीलाई करतल ध्वनिले राष्ट्रिय झण्डा हल्लाएर राष्ट्रिय गानका साथ स्वागत गरेका थिए। त्यसैका केही दृश्यहरू हामी यहाँहरू समक्ष देखाउँदैछौँ। मैले त धेरै बोलिसकेँ र आज मेरो समापन यसमा कार्यक्रममा आजका यसमा मानिसहरूका अध्यक्ष कुमारा सुरेन्द्रज्यू, त्यसपछि गेस्ट जीवनज्यू, हाम्रा राजनीतिको अफिसर सबै यस अवसरमा म अब
very good Thank you.